संस्कृति समक्ष गर्ने हाम्रो अभियान एकतरी सौ मगर दिवसको उपलक्ष्यमा सम्पूर्ण उपस्थिति मान्य जीव तथा इष्ट मित्र आमा बुबा दाजुभाइ दिदी बहिनी स्वदेश तथा विदेशमा हुने सम्पूर्णमा एकतरी सौ मगर दिवसको उपलक्ष्यमा हामी वालिङ नगरपालिका साथ केौरेको तर्फबाट शुभकामना व्यक्त गर्दछौँ। होइन अहिलेसम्म आइपुग्नु भएन नि त पनि है अब आइपुग्नुहुन्छ होला नि कति आत्तिएको तिमीहरू बाटोमा अलिक ढिलो भयो हामी आइपुग्न लाग्छौँ है साली ए भइहाल्छ नि भेना ओइ केटीहरू भेनाहरू आइपुग्न लाग्नु भयो अरे तिमीहरू टिकटक बनाउन छाड त ल ल ल है सालीको काम त बल्ल तर त रोसोलाम ए छान्ने भेना छान्ने जोडले है भेनाको ल सालीको गेगाने पनि जोराए लाफाको इसेस काइरी भेनाको तारा सतो कुरिक मरङ्गाले सालीको धेरै पछिबाट छन् भने रोगी मामु छ भने थुप्रै छन् चिनी त साले जो भाखा लिङ्गो छ काली कि ए छन् ल सालीको करामा खे नपाले तल स्याहारे दर्शी है सालीको रमन माइला नाको मात्रा नि कान्छ्याले
Yeah.